केही साता अघि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीबाट फूलै फूलको मौसम तिमीलाई फिल्मको गीत सार्वजनिक गरिएको थियो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फूलै फूलको मौसम तिमीलाई फिल्मको प्रमो सार्वजनिक गरिएको छ। फागुन 21 प्रदर्शन हुने उक्त फिल्ममा वास्तविक जोडी नितारा आमेशको लिड रोल रहेको छ। रोमान्टिक लभ स्टोरीको साथै एक्सन प्रधान उक्त फिल्मलाई दिनेश डिसीले अमेरिकी व्यवसायी अमिर अलीसँग मिलेर निर्माण गरेका हुन्। फिल्मका निर्देशक तथा निर्माता डिसीले धादिङको सलाङघाटमा जोलिङ्गो पुल निर्माण गर्नका लागि 7.5 लाख प्रदान गर्ने पनि बताएका छन्। फिल्मको प्रमो सार्वजनिक कार्यक्रममा फिल्मले राम्रो व्यापार गर्न नसके पनि उक्त रकम सिट मनीमा जम्मा गर्ने निर्देशक एवं निर्माता डिसीले घोषणा गरेका हुन्। पुल बनेपछि त्यहाँका बालबालिकाहरूले जुन लिएर जोखिममा यात्रा गर्नबाट मुक्त हुने आशा पनि राखेका छन्। फेरि मानिसको सेन्टिमेन्टमा खेल्यो भन्ने हामीलाई आरोप लाग्न सक्छ। त्यस कारणले हामीले भन्यौँ, किनभने सिनेमा भनेको व्यापार हो, यो सिनेमा चल्दै नचल्न पनि सक्छ, भयङ्कर चल्न पनि सक्छ, सिनेमाको प्रेडिक्टेबल हुँदैन। त्यस कारणले केही गरेर अपेक्षित व्यापार गरेन भने पनि कमसेकम 7.5 लाख रुपियाँ सिड मनीको रूपमा राख्ने हाम्रो बाचा छ र त्यो बाचा हामी पुरा गर्छौँ। र त्यहाँ एक दिन यसरी झुन्डिएर होइन, यी बच्चाहरू यिनका अन्य ससाना बालबालिकाहरू एउटा सस्पेन्सन ब्रिजमा मुस्कानसहित त्रासरहित भएर हिँडिरहेको हेर्न चाहन्छु। एक्सन र लभ स्टोरी रहेको यस फिल्ममा सुरेश अधिकारीको सङ्गीत रहेको छ। वास्तविक प्रेम जोडी नितारा आमेशका साथै विजय लामा, गीता अधिकारी लगायतले मुख्य भूमिकामा अभिनय गरेका छन्। प्रमो सार्वजनिक कार्यक्रममा नितारा आमेश दुवै उपस्थित भएका थिए। यस फिल्म गत गएको भूकम्पका साथै विविध कारण फागुन 21 प्रदर्शन मिति सरेको हो।